संसद भनेको नीति निर्माण गर्ने थलो हो यहाँ कहिले सैद्धान्तिक बहस हुन्छ त कहिले नोकझोक र नाराबाजी पनि हालैको सदनमा यस्तै भएको छ सदनमा बोल्दै थिए महन्त ठाकुर उनी आफ्नै सुरमा भाषण गर्दै थिए अचानक सभामुख देवराज घिमिरेले उनलाई बोल्नको लागि तीन मिनटको समय थपे समय थपिँदा ठाकुरले मुद्दा चलाउनुस् भन्दै भाषण गर्दै थिए रोस्टममा उभिएर बोल्दै गरेका ठाकुरले सभामुखले बोल्नको लागि समय थपेपछि भाषण गर्नुको सट्टा बरबराउँदै रोस्टमबाट उभिएर तल झरे उनी

भाषण गरिरहेका सांसद अचानक रिसाउँदै समय थप गरिदिँदा झन खुसी हुनुको साटो झन किन रिसाए त अवस्था कस्तो देखिन्छ भने उनी रोस्टमबाट बाहिरिँदा पनि एकछिन रोकिएर बरबुराउँदै हिँडेको दृश्यमा दे, देख्न सकिन्छ जब उनी नबोली हिँडे यसपछि भाषणको लागि पालो कुरिरहेका काङ्ग्रेस सांसद तेजुलाल चौधरी ठाकुरको रवैया देखेर हाँस्दै दे रोस्टममा चौधरी त्यसपछि सदस्य ढकाल संसदमा यस्ता हरकत बेला बखतमा हुने गर्दछन् कहिले सांसद नबोली हिँड्छन् त कहिले बोल्न पाइएन भनेर सर्ट खोल्नेसम्मको हरकत गर्छन् कहिले कहिलेकाहीँको हरकतले सदनमा हंगामा पर्छ भने कहिलेकाहीँको हरकतले सदनमा रमाइलो हुने गर्दछ महन्त ठाकुरको हरकतले अहिले भने जिल्ल पारेको छ